अनि स्वागत छ तपाईँलाई स्टार्टस क्रिएसनमा। तपाईँले अहिले हेर्दै हुनुहुन्छ स्टार्टस क्रिएसन। तपाईँले म्युजिक सुनेर थाहा पाइसक्नु भएको छ होला हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईँले सबैभन्दा सुरुमा चाहिँ तपाईँले 13वटा फोटोहरू सिलेक्ट गर्नुपर्ने छ है। आफ्नो मोबाइलमा भएको 13वटा फोटोहरूलाई सिलेक्ट गरिसकेपछि तपाईँले एड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँले 13वटा फोटो चाहिँ सिलेक्ट गरेको हुनुपर्ने छ है। त्यसपछि एड बटनमा गएर क्लिक गर्नु होला। एड बटनमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईँले फर्मेट चुज गर्नुहोस्। फर्मेट चुज गर्नको लागि थोरै साइडमा सार्नुहोस्, फर्मेटमा जानुहोस्। त्यसपछि तपाईँले 16:9 को रेसियोमा क्लिक गर्नुहोस् र इमेजमा क्लिक गर्नु होला। इमेजलाई पनि तपाईँले के गर्नुपर्ने हुन्छ, रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि तपाईँले इमेजमा क्लिक गर्नुहोस्, थोरै साइडमा सार्नु होला, एडिटमा जानुहोस्, त्यसपछि रोटेट गर्नुहोस् है। तपाईँले पनि यो इमेजलाई 16:9 को रेसियोमा राख्नुपर्ने हुन्छ है। र तपाईँले फेरि भिडियोलाई सेभ गर्दाखेरि चाहिँ पछि हामीले फेरि 9:16 को रेसियोमा राख्नेछौँ। अहिले चाहिँ हामीले 16:9 को रेसियोमा युज गरेको छौँ। र इन्डिङ पार्टमा आउनुहोस्। यो चाहिँ हाम्रो एडिटिङमा चाहिँ वाटरमार्क रहेको छ, यसलाई डिलिट गर्नु होला। डिलिट गरिसकेपछि स्टार्टिङमा आउनुहोस्। त्यसपछि तपाईँले अडियो एड गर्नुपर्ने हुन्छ। एड अडियोमा जानुहोस् त्यसको लागि, अनि त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नु होला। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइसकेको छ। मैले चाहिँ साउन्ड म्युट गरेँ है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ। त्यो भएको कारणले मैले म्युट गरेको। तपाईँले चाहिँ म्युट नगर्नु होला। मैले यसको ड्युरेसनहरू पनि नोट गरेर राखेको छु है। र अब चाहिँ तपाईँले सबैभन्दा सुरुमा यसलाई चाहिँ ड्युरेसन मिलाउनु पर्ने हुन्छ। यदि तपाईँले यो म्युजिकको आवश्यकता पर्छ भने तपाईँले डिस्क्रिप्सनमा पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ है। मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। यदि डाउनलोडमा कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईँले टेलिग्राम अथवा फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ है। र फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 10.3 रहेको छ। हामीले यसलाई चाहिँ 10.3 मा राख्नेछौँ यसको ड्युरेसन चाहिँ है, 10.3। ओके, 10.3 राखेपछि नेक्स्ट इमेजमा आउनुहोस्। सेकेन्ड इमेजको ड्युरेसन चाहिँ तपाईँले 0.7 राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजको पनि हामीले 0.7 मा राख्नेछौँ। दुईवटा इमेज चाहिँ 0.7 मा राख्यौँ भने त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा आइसकेपछि यसको ड्युरेसन चाहिँ तपाईँले 0.6 राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। अब चाहिँ तपाईँले यो दुईवटा इमेजहरू चाहिँ फेरि बाँकी भन्नाले पनि यो दुईवटा इमेजलाई चाहिँ 1.3 को ड्युरेसनमा राख्नु होला, 1.3। अनि त्यस्तै गरेर हामीले दुईवटा इमेज 1.3 राख्यौँ भने अब दुईवटा इमेज चाहिँ फेरि 0.6 मा राख्नुपर्ने हुन्छ। एउटा यो इमेजलाई राख्यौँ र एउटा यो इमेजलाई चाहिँ हामीले 0.6 राख्नेछौँ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 1.3 राख्नुपर्ने हुन्छ, 1.3। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। 1.3 राखिसकेपछि तपाईँले यसको ड्युरेसन पनि 0.6 राख्नुपर्ने हुन्छ र यसको ड्युरेसन पनि हामीले 0.6 नै राख्नेछौँ है, 0.6। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 1.3 राख्नुपर्ने हुन्छ है। र लास्टको इमेजमा क्लिक गर्नुहोस्। लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले राख्नेछौँ 0.8 राख्नुपर्ने छ। र बाँकी रहेको एक्स्ट्रा म्युजिकलाई चाहिँ मैले यहाँनिर स्प्लिट गरेँ र बाँकी रहेको डिलिट गरेँ। यदि तपाईँले मैले दिएको लिङ्कबाट डाउनलोड गर्नुहुन्छ भने म्युजिकलाई चाहिँ स्प्लिट गरिराख्नु पर्दैन है। ड्युरेसनमा थोरै तलमाथि चाहिँ हुनसक्छ बरु है। ओके, हामीले चाहिँ यति गरिसकेपछि यसमा ड्युरेसन राखिसकेको छौँ र इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरिसकेपछि तपाईँले एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसनमा क्लिक गर्नुहोस् अनि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईँले फर्स्ट इमेजको ड्युरेसनको आधारमा चाहिँ तपाईँले बाइसेक्ट 2 इफेक्ट युज गर्नुपर्ने हुन्छ, बाइसेक्ट 2। त्यस्तै गरेर नेक्स्ट इमेजमा पनि क्लिक गर्नुहोस्। नेक्स्ट इमेजमा पनि हामीले के गर्नेछौँ त बाइसेक्ट 2 नै युज गर्नेछौँ। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यसमा चाहिँ हामीले जुम 1 राख्नेछौँ। यसको लागि थोरै साइडमा आउनुहोस् र
हामीले चाहिँ यसलाई जुम 1 राख्नेछौँ। त्यस्तै गरेर नेक्स्ट इमेजमा पनि क्लिक गर्नेछौँ र यसमा पनि हामीले जुम 1 नै क्लिक गर्नेछौँ र यो इमेजमा क्लिक गर्नुहोस्। यसमा चाहिँ हामीले उबल इफेक्ट युज गर्नेछौँ र यसमा पनि हामीले उबल इफेक्ट नै युज गर्नेछौँ है। र दुईटा इमेजलाई चाहिँ हामीले पेन्डुलम 1 राख्नेछौँ र यो इमेजलाई पनि पेन्डुलम 1 नै राख्नेछौँ। अनि त्यस्तै गरेर पेन्डुलम 1 राखिसकेपछि तपाईँले फेरि हामीले के गर्नुपर्ने हुन्छ, यसमा उबल र यसमा पनि क्लिक गर्नुहोस्। यसमा पनि हामीले उबल इफेक्ट नै युज गर्नेछौँ र यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले बाइसेक्ट 2 इफेक्ट युज गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि थोरै साइडमा सार्नुहोस्, बाइसेक्ट 2। त्यस्तै गरेर नेक्स्ट सेकेन्ड लास्ट इमेजमा क्लिक गर्नुहोस्। यसमा हामीले उबल इफेक्ट युज गर्नेछौँ र लास्टको इमेजमा क्लिक गर्नुहोस्। लास्टको इमेजमा चाहिँ मैले फेरि के गरेँ, बाइसेक्ट 2 इफेक्ट युज गरेँ है। यदि तपाईँले कुनै पनि एक्स्ट्रा इफेक्टहरू राख्न चाहनुहुन्छ भने त्यो इफेक्ट पनि तपाईँले युज गर्न सक्नुहुन्छ। र हामीले चाहिँ यहाँनिर दुईटा इमेजलाई चाहिँ के काम गरेका थियौँ भने चाहिँ हामीले पेन्डुलम 1 राखेको थियौँ। पेन्डुलम 1 राखेको ठाउँमा तपाईँले दुईटा इमेजको बिचमा आउनुपर्ने हुन्छ र दुईटा इमेजको बिचमा आइसकेपछि तपाईँले यसमा चाहिँ वाटर ड्रपको साउन्ड रहेको थियो। त्यो भएको कारणले हामीले चाहिँ यसमा इफेक्ट युज गर्नेछौँ। इफेक्ट, यो इफेक्ट चाहिँ म्युजिक इफेक्ट हो। थोरै ब्याक गर्नुहोस् र इफेक्टमा आउनुहोस् अनि भिडियो इफेक्टमा आउनु होला। भिडियो इफेक्टमा गइसकेपछि मैले चाहिँ यसमा फेभरेटमा रिफल इफेक्टलाई युज गरेर राखेको छु। तपाईँले पार्टी इफेक्टमा गएर पनि रिफल इफेक्टलाई युज गर्न पाउनुहुन्छ र यसलाई पनि तपाईँले डुप्लिकेट गरेर यसलाई ड्युरेसन सेट गर्न सक्नुहुन्छ। र मैले यहाँनिर क्लिक गरेँ र यसमा क्लिक गरिसकेपछि यसमा पनि हामीले नेक्स्ट इफेक्ट राख्नेछौँ। त्यसको लागि ब्याक गर्नुहोस् अनि भिडियो इफेक्टमा जानुहोस् र मेटर इफेक्ट युज गर्नुहोस्। मेटर इफेक्टको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ, यो इमेजको ड्युरेसन, र कपी गर्नुहोस् र यसलाई पनि यसरी सेट गर्नुहोस्। यसलाई पनि कपी गर्नुहोस्, सेट गर्नुहोस् है। यसलाई पनि कपी गरौँ, यहाँसम्म ड्युरेसन सेट गरौँ र यसलाई पनि क्लिक गर्नुहोस् र हामीले चाहिँ यो इफेक्टलाई चाहिँ यहाँनिरदेखि युज गर्नेछौँ है। र यसको ड्युरेसन पनि हामीले फेरि ड्युरेसन चाहिँ एडजस्ट गर्नेछौँ र यसलाई पनि कपी गर्नुहोस् र यसको ड्युरेसन, र यसलाई पनि हामीले कपी गरौँ र यसलाई पनि कपी गर्नुहोस् र यसलाई पनि यहाँसम्म राख्नुहोस् र कपी। ओके, यति गरिसकेपछि अब चाहिँ तपाईँले यदि फर्स्ट इमेजमा चाहिँ मैले थोरै साउन्डलाई अन गरेँ है, हामीले चाहिँ यहाँनिरदेखि हेर्न सकिन्छ है। मैले थोरै ओके, यहाँनिरदेखि चाहिँ एउटा भिडियो इफेक्टमा गयौँ। भिडियो इफेक्टमा गइसकेपछि ब्ल्याक फ्ल्यास इफेक्ट युज गर्न सक्नुहुन्छ। मैले चाहिँ साउन्ड फेरि म्युट गरेँ है र यसको ड्युरेसन चाहिँ यहाँसम्म राख्नुपर्ने हुन्छ। यति क्लिक गर्नुहोस् र यदि तपाईँले फेरि यसमा चाहिँ कुनै पनि इफेक्टहरू राख्न चाहनुहुन्छ भने इफेक्ट राख्न चाहनुहुन्छ, साउन्डको आधारमा चाहिँ अन गरेर राख्नु होला है। मैले चाहिँ यहाँनिरदेखि इफेक्ट युज गरेँ र ओके, हामीले यति गरिसकेपछि यसको ड्युरेसन थोरै यहाँसम्म बनायौँ है। र अब चाहिँ मैले यसलाई सेभ गर्नेछु, यसमा क्लिक गर्नेछु है। यदि तपाईँले पनि सेभ गर्न चाहनुहुन्छ भने माथि क्लिक गर्नु होला र तपाईँलाई चाहिँ यो भिडियो यहाँसम्म के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला। र यो चाहिँ हामीले 16:9 को रेसियोमा सेभ गरिरहेको छौँ भने फेरि हामीले चाहिँ यसलाई रिअपलोड गर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँले यसलाई सेभ हुन दिनु होला अनि डनमा क्लिक गर्नुहोस्, न्यू प्रोजेक्टमा जानुहोस् र भिडियोमा जानुहोस्। जुन भिडियो तपाईँले सेभ गर्नुभएको थियो त्यो भिडियोलाई सिलेक्ट गर्नुहोस् र फर्मेटमा जानुहोस्। 16:9 को रेसियो चुज गर्नुभएको थियो पहिला भने, अब चाहिँ 9:16 को रेसियो चुज गर्नुहोस् अनि भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले एडिटमा जानुहोस् अनि रोटेट गर्नुहोस् र रोटेट गरिसकेपछि अब चाहिँ हामीले फेरि लास्टमा आउनेछौँ, इन्डिङ पार्टमा डिलिट गर्नेछौँ है। यति गरिसकेपछि हामीले सेभ गर्नेछौँ। त्यसको लागि फेरि यो एरोमा क्लिक गर्नु होला र हाम्रो भिडियो चाहिँ प्रोपर 9:16 को तरिकाले चाहिँ सेभ भइसकेको छ र तपाईँले टिकटकमा चाहिँ सजिलैसँग पोस्ट गर्न सक्नुहुन्छ 9:16 को रेसियोमा है। र हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला।